नमस्कार, स्वागत छ जानुका किचनमा हजुरहरूलाई। आज मैले तिहार स्पेशल निम्की रेसिपी लिएर आएको छु। यो रेसिपीमा हजुरहरूलाई कसरी निम्की रेसिपी मार्केटवाला जस्तो एकदमै क्रन्ची टाइपको बनाउन सकिन्छ, यसमा के चीज राख्नुपर्ने हुन्छ, यसको डिटेल भिडियो आज मैले लिएर आएको छु। यो एकदमै क्रन्ची छ, हजुरहरूले भिडियोमा जस्तो देख्नु भएको छ त्यस्तै नै एकदम मिठो पनि छ, क्रन्ची पनि छ। अब यसको आवाज मैले हजुरहरूलाई सुनाउन जाँदैछु कतिको क्रन्ची छ भनेर। देख्नुभयो, सुन्नुभयो, एकदमै क्रन्ची छ, खानको लागि पनि एकदमै मिठो छ। अब लागौँ बनाउनतर्फ। बनाउनको लागि मैले सामग्रीहरू सबै चिज एकै ठाउँमा राखिसकेँ। अब त्यसपछि बनाउनको लागि एउटा थालमा मैले 2 कप मैदा राखेँ। मैदा आटाले पनि हेल्दीवाला चाहनुहुन्छ भने आटाले पनि बनाउन सक्नुहुनेछ, तर आटा मैदाको जस्तो टेस्टी र मैदाको जस्तो क्रन्ची चाहिँ आटाबाट त्यति धेरै आउँदैन, त्यति धेरै मजाको बन्दैन। मैदाबाट चाहिँ धेरै मजाको बन्छ। त्यसपछि मैले स्वादअनुसार नुन अनि मुग्राइलो राखेँ, ब्ल्याक जिरा भन्छन् यसलाई, 1 चम्चा। अनि त्यसपछि अजवाइन राखेँ, यो चाहिँ ज्वानो हो, 1 चम्चा। यो पनि 1 चम्चा राखेँ। यसले एकदमै राम्रो स्वाद दिन्छ ज्वानो र मुग्राइलोले, अनि हेल्दी पनि हुन्छ। त्यसपछि यसमा मैले राख्दैछु 2 चम्चा घिउ राख्दैछु। 2 चम्चा ठुलो चम्चाको 2 चम्चा घिउ राख्दैछु। यो यसरी सबै चिज राखिसकेपछि अब यसलाई मैले मिक्स गर्न जाँदैछु। सबैभन्दा मेन ट्रिक्स चाहिँ यसमा नै छ। हजुरहरूले यसमा मिक्स गर्दाखेरि यसमा पानी नराखिकन राम्रोसँग यो सामग्रीहरू सबै चिजलाई मिक्स हुनको लागि लगभग 4-5 मिनट जति चाहिँ हातले राम्रोसँग मोलेर आटालाई तयार गर्नुपर्ने हुन्छ। यो चाहिँ मेन ट्रिक्स हो। यसरी गर्नुभयो भने हजुरहरूको निम्की छ एकदमै क्रन्ची बन्छ। जुन मार्केटमा बनाइन्छ, मार्केटमा पनि यही तरिकाले बनाउँछन्। तेल राख्नुहोस् अथवा घिउ राख्नुहोस्। घिउ राख्यो भने एकदम मिठो स्वाद आउँछ, जुन घिउको एकदम फ्लेभर राम्रो आउँछ। त्यसकारणले घिउ राखेँ मैले। बटर राख्न पनि सक्नुहुन्छ, बटरले अझै राम्रो आउँछ। अब हातले अँठाउँदा यत्तिको हुनुपर्छ। मैले लगभग 4 मिनट जति यसलाई राम्रोसँग मिक्स गरेको थिएँ। अब यत्तिको फर्ममा आएपछि चाहिँ हामीहरूको आटा एकदम पर्फेक्ट भयो भन्ने थाहा हुन्छ। अब यसरी 4 मिनट जति मैले चाहिँ यसलाई राम्रोसँग मिक्स गरिसकेपछि आटा रेडी भएको छ। अब यसमा थोरै पानी राखेर यसलाई मुस्न जाँदैछु। यो जुन हामीले आटा मुस्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि हजुरले गिलो आटा गुद्नुभयो भने हजुरहरूको जुन निम्की छ त्यो त्यति धेरै क्रन्ची बन्दैन। यसमा पनि हजुरले थोरै पानी राखेर जुन हामीले सादा आटा मुस्छौँ, जुन आटाको रोटी बनाउनको लागि आटा मुस्छौँ, त्योभन्दा हल्का कडा चाहिन्छ, हल्का टाइट बनाउनु पर्ने हुन्छ। यसरी यसलाई थोरै पानी राखेर यतिको तयार गरिसकेपछि राम्रोसँग बल लगाएर हजुरहरूले चाहिँ यसलाई चाहिँ माड्नु पर्ने हुन्छ। लगभग 2 मिनट जति माड्नु भयो भने हामीहरूको आटा पर्फेक्टली गुदिन्छ। यो आटा मुस्नुहुन्छ। अब यसरी मैले लगभग 2 मिनट जति यसलाई राम्रोसँग माडिसकेपछि आटा चाहिँ रेडी भइसकेको छ। आटा कतिको हुनुपर्छ भने औँलाले यसरी हल्का प्रेस गर्दाखेरि चाहिँ यसलाई हल्का हैन, थोडा बल लगाएर हल्का दबाउनु भयो भने चाहिँ दबिने खालको हुनुपर्छ। अब यतिको भइसकेपछि हजुरले यसलाई छोपेर आधा घण्टाको लागि रेस्टमा राख्न सक्नुहुनेछ। आधा घण्टापछि अब मैले आटालाई मुस्न जाँदैछु, आटालाई हल्का माड्न जाँदैछु। यसरी आटा माड्दाखेरि आधा घण्टापछि सफ्ट हुन्छ आटा। अब यसलाई चाहिँ राम्रोसँग माडिसकेपछि यसलाई अब मैले बेल्न जाँदैछु, निम्कीको सेप दिन जाँदैछु। निम्कीको सेप दिनको लागि म यसमा घिउ अथवा तेल लगाएर पनि गर्न सक्नुहुन्छ। यदि हजुरलाई तेल खराब हुन्छ भने छ भने अलिकति घिउ अथवा तेल लगाउनु होला। मैले चाहिँ यसलाई आटामा नै मैले यसलाई बेल्न जाँदैछु, आटा जुन मैदा लगाएर नै बेल्न जाँदैछु। यसरी बेलेर तयार गरिसकेको छु। यत्तिको जुन मोटो हुनुपर्छ रोटी, त्यति धेरै पातलो भयो भने पनि त्यति धेरै राम्रो हुँदैन, हल्का मोटो नै चाहिन्छ। यत्तिको भएपछि यसलाई मैले काट्न जाँदैछु। हजुरहरूले मेरो जुन जानुका रेसिपी किचन छ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मलाई हेल्प गर्नुहोला। सब्सक्राइब गरेर हजुरहरूको सहयोग र साथको आवश्यकता परिरहनेछ। अब यसरी गरिसक्नु भएको छ भने त्यसका लागि धेरै धन्यवाद। यसरी मैले लाइन बनाएर यसलाई काट्ने, अब क्रस बनाएर काट्दैछु। सिधा काटिसके, अब त्यसपछि क्रस गरेर काट्दैछु। यसरी काट्नाले हामीहरूको जुन निम्की छ एकदम पर्फेक्ट टाइपको सेप निक्लिन्छ। निम्कीको सेप चाहिँ यसरी नै काट्ने हो। यसरी नै काट्दाखेरि निम्कीको सेप एकदमै राम्रोसँग आउँछ। यसरी हजुरहरूले त्यति धेरै मसिनो पनि नबनाउनुहोस्, त्यति धेरै मोटो पनि नबनाउनुहोस्। यतिको साइज एकदम ठिक हुन्छ हामीहरूले गर्नको लागि। अब यसरी भिडियोमा जसरी देखाएको छु हजुरहरूले पनि त्यसरी नै काट्नुहोला। ल सब मैले नजिकैबाट देखाउँदैछु। यसरी चक्कुलाई सिधा राखेर हल्का दबाउँदै काट्नुभयो भने एकदम पर्फेक्ट काटिन्छ।
ल हेर्नुहोस् अब मैले सबै काटेर भ्याइसकेको छु। हेर्दा पनि कति राम्रो देखिएको छ। यसरी नै हजुरहरूले पनि काट्नुहोला। यसरी निम्की एकदमै राम्रोसँग सेपमा काटिएको छ। म एउटा निकालेर देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस् एकदम पर्फेक्ट सेपमा आएको छ। यसरी नै हजुरहरूले पनि काटेर राख्न सक्नुहुनेछ। अब यसैले मैले एक एक गरेर निकालेँ। अब एउटा कराईमा चाहिँ मैले तेल हाल्दैछु। तेलमा फ्राई गर्नको लागि हजुरहरूले घिउ छ भने घिउ राख्न पनि सक्नुहुनेछ। घिउबाट अझै राम्रो फ्लेभर आउँछ। अब यसरी एकैचोटि हाल्न सक्नुहुनेछ। यसरी एकैचोटि हाल्दा केही फरक पर्दैन किनकि यो आफै पछि फुक्छ सबै। यसरी हजुरहरूले यसरी डिप फ्राई गरेर निम्की चाहिँ तयार गर्न सकिन्छ। यसरी निम्की तयार गर्नको लागि एकदमै सजिलोसँग निम्की तयार गर्न सकिन्छ। कुनै ट्रिक्सहरू मात्र छन्, 2-4 ट्रिक्स फलो गर्नुभयो भने मार्केटमा पाइने जस्तै हजुरहरूले पनि निम्की घरमै तयार गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, मन पर्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र कुनै पनि कमी कमजोरी छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म मेरो कमी कमजोरीलाई सुधार गर्ने प्रयास गर्नेछु। त्यसरी मैले आजको निम्की रेसिपी रेडी गरिसकेको छु। हेर्नुहोस् हेर्दा पनि कस्तो खाउ खाउ लाग्दो निम्की चाहिँ रेडी भइसकेको छ। 1 महिनासम्म बट्टामा राखेर स्टोर गरेर खान सकिन्छ। आजको लागि यति नै, बाइ।